स्वागत छ साथीहरूलाई। लोकसेवा आयोगको विषयगत खण्डका प्रश्नका परीक्षामा आएका प्रश्नहरूको उत्तर कसरी दिने भन्ने सम्बन्धमा केन्द्रित रहेर आजको यो भिडियो हामीले तपाईहरु सामु प्रस्तुत गरेका छौं। यो भिडियोमा हामीले विषयगत खण्ड अन्तर्गत लोकसेवा आयोगबाट सोधिने नमुना प्रश्नहरूको उत्तर उत्कृष्ट शैलीमा लेखिएको युवा मञ्च 2078 साल वैशाखको अङ्कलाई हजुरहरु सामु जस्ताको तस्तै प्रस्तुत गर्न गइरहेका छौं। जसमा हामी ढिलो नगरी प्रश्नबाटै सुरु गर्यौं। प्रश्न नम्बर 1 मा रहेको छ नेपालमा सार्वजनिक संस्थान निजीकरणमा देखिएका समस्याहरू के हुन् लेख्नुस् भनेको छ। तपाईलाई पनि परीक्षामा यदि यस्तै खालको प्रश्न आयो भने कसरी लेख्ने भन्ने सम्बन्धमा लेख्ने तरिका र अर्को फ्याक्ट थिङ अर्थात् लेख्ने के हो भन्ने दुई चीज लिएर हजुरहरु सामु उपस्थित भएका छौं। र नेपालमा सार्वजनिक संस्थान निजीकरणमा देखिएका समस्या के हुन् लेख्नुहोस् भन्ने यस्तो प्रश्न आयो भने यसरी लेख्नु होला। सरकारी स्वामित्व तथा नियन्त्रणमा रहेका सार्वजनिक संस्थानलाई निजी क्षेत्रमा हस्तान्तरण गर्ने कार्य निजीकरण हो। यो आर्थिक क्षेत्रको सुधार हो। नेपालमा सरकारी लगानीबाट सञ्चालित उद्योग व्यवसायहरूको दक्षतामा वृद्धि गरी उत्पादकत्व बढाउन तथा संस्थानबाट सरकारलाई परेको वित्तीय तथा प्रशासनिक भार कम गर्न आर्थिक उदारीकरणको नीति अनुरूप निजीकरण ऐन 2050 लागू गरिएको छ। अर्थमन्त्री वा राज्यमन्त्रीको अध्यक्षतामा निजीकरण समिति गठन गरिएको छ। हालसम्म जम्मा 30 वटा सार्वजनिक संस्थान निजीकरण तथा विघटन भएका छन्। एकातर्फ संस्थान निजीकरण कार्य प्रभावकारी हुन सकेको छैन भने अर्कोतर्फ निजीकृत संस्थानहरूले रोजगारी दिन समेत सकेका छैनन्। उत्पादन र उत्पादकत्व बढाउन सकेका छैनन्। नेपालमा हाल सरकारी स्वामित्व तथा नियन्त्रणमा 43 सार्वजनिक संस्थान रहेका छन्। ती संस्थानहरूको सञ्चालन निजीकरण तथा विघटन सम्बन्धमा आम राजनैतिक मतैक्यता अर्थात् मतमा एकता हुन सकेको छैन। विगतमा सरकार अस्थिर भयो। राजनीतिक दल तथा सरकार पछि यसमा फरक नीति तथा कार्यक्रम अवलम्बनहरू भए। एउटाले निजीकरण गर्ने, खारेज गर्ने, विघटन गर्ने, अर्कोले लगानी गर्ने, बन्द उद्योग सञ्चालन गर्ने नीतिहरू पनि ल्याए। यसले गर्दा सार्वजनिक संस्थान निजीकरण गर्ने कार्य प्रभावकारी हुन सकिएन। सार्वजनिक संस्थान निजीकरण कार्य प्रभावकारी हुन नसकेका अर्थात् सार्वजनिक संस्थान निजीकरणमा देखिएका समस्याहरू निम्न अनुसार छन्। अब हामी पोइन्ट वाइज प्रस्तुत गर्न गइरहेका छौं। जसमा रहेको छ 1 नम्बरमा निजी क्षेत्र कमजोर रहनु, सक्षम निजी क्षेत्रको अभाव रहनु। 2 नम्बरमा रहेको छ लगानीको अनुकूल वातावरण हुन नसक्दा विदेशी लगानी बढ्न नसक्नु। त्यस्तै 3 नम्बरमा रहेको छ अर्थ मन्त्रालय र उद्योग मन्त्रालय बीच पर्याप्त समन्वय हुन नसक्नु। त्यस्तै 4 नम्बरमा रहेको छ निजीकरण कार्यमा आवश्यक पर्ने खर्च रकम सरकारले जुटाउन नसक्नु, पर्याप्त बजेटको व्यवस्था नगर्नु। त्यस्तै 5 नम्बरमा रहेको छ जग्गा अतिक्रमण, सम्पत्ति बिक्री, सरकारले बेहोर्नुपर्ने दायित्व, कर्मचारी सुविधा, लिक्विडेसन जस्ता विविध समस्या निजीकरण कार्यमा देखा पर्नु। त्यस्तै 6 नम्बरमा रहेको छ निजीकरण सम्बन्धमा जनचेतनाको स्तर कमजोर हुनु। त्यस्तै 7 नम्बरमा रहेको छ निजीकरणको उपयुक्त मोडालिटी तयार हुन नसक्नु। त्यस्तै 8 नम्बरमा रहेको छ पुँजी बजारको विकास हुन नसक्नु। र 9 नम्बरमा प्रस्तुत गरिएको छ निजीकरण ऐन 2050 समसामयिक परिवर्तन वा परिमार्जन हुन नसक्नु र ऐन अनुसारको नियमावली आउन नसक्नु। साथै 10 नम्बरमा रहेको छ अर्थमन्त्रीको अध्यक्षतामा गठित निजीकरण समितिको कार्य थप प्रभावकारी हुन नसक्नु। प्रश्न नम्बर 1 मा नेपालमा सार्वजनिक संस्थान निजीकरणमा देखिएका समस्या लेख्नुहोस् भनेको छ र यसको उत्तर लगभग 10 नम्बरको अर्थात् लङ क्वेसनमा आएको प्रश्नलाई पुग्ने गरी लेखिएको छ। यदि यही क्वेसन 5 नम्बरमा आयो भने अरु माथिको नलेखी सिधै पोइन्ट वाइज निजी क्षेत्र कमजोर हुनु अर्थात् पोइन्ट वाइज नेपालको निजीकरण क्षेत्रमा रहेको समस्याहरू, निजीकरणमा देखिएका समस्याहरू द्याय बमोजिम रहेको छ भनेर सिधै पोइन्ट वाइज लेख्न सक्नुहुन्छ तपाईहरु। र यसमा लेखिएको उत्तर चाहिँ लगभग 10 नम्बरको प्रश्न अर्थात् लङ क्वेसनलाई पुग्ने गरी लेखिएको छ। 5 नम्बरको क्वेसनमा यति नै हामी एक्जाममा लेख्न सक्दैनौं। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ नेपालको हिमाली क्षेत्रमा पाइने हावापानी र यसले त्यहाँको जनजीवनमा पारेको प्रभाव संक्षिप्तमा लेख्नुहोस् भनेको छ। हिमाली क्षेत्रमा के कस्तो हावापानी पाइन्छ र हिमाली क्षेत्रको हावापानीले गर्दा त्यहाँको मानिसको जनजीवनमा के असर परेको छ त्यही नै लेख्न भनेको छ। र यसको उत्तर सुरु गर्छौं यसरी। नेपालको हिमाली क्षेत्र समुद्र सतहबाट 3000 मिटरदेखि 8848 मिटरको उचाइको भागमा फैलिएको क्षेत्र हो। नेपालमा पाइने 5 वटा हावापानी मध्ये हिमाली क्षेत्रमा ठण्डा समशीतोष्ण हावापानी, लेकाली हावापानी र हिमाली हावापानी गरी 3 वटा हावापानी पाइन्छ। वर्षा ज्यादै न्यून हुने, 12 महिना हिउँ पर्ने, मौसम ठण्डा र सुक्खा हुने यहाँको हावापानीको मूल विशेषता हो। यस क्षेत्रमा गर्मीमा केही तापक्रम भए पनि हिउँदमा 0 डिग्रीसम्म तापक्रम पुग्छ। हिमाली क्षेत्रमा पर्ने महाभारतको उच्च भाग, हिमालको तल्लो भाग र हिमालको माथिल्लो भागमा तापक्रम तलमाथि हुने गर्छ।
हिमाली क्षेत्रको हावापानीले जनजीवनमा पारेको प्रभाव देखाए बमोजिम रहेको छ। अब हामीले प्रभावलाई दुई किसिमले हेऱ्यौँ। एउटा हेऱ्यौँ सकारात्मक प्रभाव र अर्को हेऱ्यौँ नकारात्मक प्रभाव, जसमा सकारात्मक प्रभावमा रहेको छ चिसो मौसमले रोगव्याधिको प्रकोप कम हुने गरेको छ। हिमाली क्षेत्रमा पाइने जडीबुटी मार्फत आर्थिक उपार्जन हुने गरेको छ। भेडा, च्याङ्रा, याक, चौरी जस्ता हिमाली पशुपालन गर्न सकिने अवस्था रहेको छ। त्यस्तै हिमशिखर, मनोरम प्राकृतिक दृश्य, हिमनदी, तालतलैया, परम्परागत बौद्ध संस्कृति तथा अन्य संस्कृतिका कारणले पर्यटन व्यवसाय फस्टाउने गरेको छ। त्यस्तै अब हेरौँ नकारात्मक प्रभाव। हिमालको चिसो अर्थात् हिमाली हावापानीले त्यहाँको जनता अथवा जनजीवनमा पारेको नकारात्मक असर रहेको छ। उच्च भिरालो, रुखो एवं चिसो भौगोलिक वातावरणले गर्दा जीवनयापन कष्टप्रद हुने गरेको छ एउटा असर। त्यस्तै भौगोलिक विकटता, प्रतिकूल मौसम, विकास निर्माणका काममा कठिन हुने र उपभोग्य वस्तु तथा सेवाको मूल्य वृद्धि हुने उच्च हुने सम्भावना रहेको छ। र त्यस्तै रहेको छ कम वर्षा हुने, हिउँ बढी हुने एवं सुक्खा हावापानी हुने भएकाले बसोबास र खेतीपातीका लागि उपयुक्त नहुने अर्को समस्या रहेको छ भने अझै अर्को समस्या रहेको छ खाद्यान्न उत्पादनका रूपमा उत्पादन हुन नसक्ने हुँदा खाद्यान्न सङ्कट पुनः हुन सक्ने सम्भावना रहेको छ। खाद्यान्न पर्याप्त रूपमा हिमाली क्षेत्रलाई पुग्ने गरी खाद्यान्न उपलब्ध हुन नसक्ने र अन्तबाट मगाउनु पर्ने हुँदा खाद्यान्न सङ्कट हुने सम्भावना समेत रहन्छ। त्यस्तै प्रश्न नम्बर 3 रहेको छ नेपालको संविधानमा प्रदेश प्रमुख सम्बन्धी के कस्तो व्यवस्था छ चर्चा गर्नुहोस् भनेको छ, जसको उत्तर रहेको छ नेपालको संविधानको भाग 13 मा प्रदेश कार्यपालिका, भाग 14 मा प्रदेश व्यवस्थापिका सम्बन्धी व्यवस्था रहेको छ। यी व्यवस्थाहरू अनुसार प्रदेश प्रमुख नेपाल सरकारको प्रतिनिधि हुने र निजको नियुक्ति राष्ट्रपतिबाट हुने व्यवस्था रहेको छ। सङ्घीय संसदमा राष्ट्रपतिले निर्वाह गर्ने भूमिका सरह प्रदेशमा प्रदेश प्रमुखको भूमिका हुने व्यवस्था रहेको छ। नेपालको राष्ट्रपति सङ्घीय संसद र प्रदेश सभाका सदस्यबाट निर्वाचन हुनुपर्ने व्यवस्था रहेको छ भने प्रदेश प्रमुख मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुने र प्रदेश प्रमुखको पदावधि 5 वर्षको भए पनि सो अगाडि नै राष्ट्रपतिले निजलाई पदमुक्त गर्न सक्ने व्यवस्थाले सङ्घीय प्रणालीमा केन्द्रको नियन्त्रण प्रदेशमाथि हुने गरेको देखिन्छ। प्रदेश प्रमुखको काम, कर्तव्य र अधिकार। प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्ति गर्ने, मुख्यमन्त्रीको सिफारिसमा मन्त्री परिषद गठन गर्ने, प्रदेशको मुख्यमन्त्री र मन्त्रीहरूलाई शपथ खुवाउने, प्रदेश सभाको अधिवेशनको आह्वान र अन्त्य गर्ने, प्रदेश सभाको बैठकलाई सम्बोधन गर्ने, विधेयक प्रमाणीकरण गर्ने, अध्यादेश जारी गर्ने, मुख्यमन्त्रीले पदबाट लिएको लिखित राजीनामा स्वीकृत गर्ने, सङ्घीय शासन लागू भएका कारणबाट प्रदेश कार्यकारिणी कायम नरहेमा नेपाल सरकारको निर्देशन बमोजिम प्रदेशको कार्यकारिणी अधिकार प्रयोग गर्ने। त्यस्तै प्रदेश प्रमुखको योग्यता रहेको छ सङ्घीय संसदको सदस्य हुन योग्य हुनुपर्ने अर्थात् भएको 35 वर्ष उमेर पुरा गरेको र कुनै कानुनले अयोग्य नभएको। त्यस्तै प्रदेश प्रमुखको शपथ भनेको छ प्रदेश प्रमुखको शपथको रूपमा गरेको व्यवस्था रहेको छ। प्रदेश प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अघि सङ्घीय कानुन बमोजिम राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ। मुख्यमन्त्रीले प्रदेश प्रमुखलाई जानकारी दिने कुराहरू, प्रदेश मन्त्री परिषदका निर्णयहरू, प्रदेश सभामा पेश गरिने विधेयकहरू, उल्लेखित विषयमा प्रदेश प्रमुखले जानकारी मागेको अन्य आवश्यक विवरणहरू र प्रदेशको समसामयिक परिस्थितिहरू रहेको छन्। त्यस्तै प्रदेश प्रमुखको पद रिक्त हुने अवस्था समेत यहाँ प्रस्तुत गरिएको छ। प्रदेश प्रमुखको पद रिक्त हुने अवस्था रहेको छ निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, निजको 5 वर्षको पदावधि समाप्त भएमा वा सो अगावै राष्ट्रपतिले निजलाई पदमुक्त गरेमा र निजको मृत्यु भएमा। त्यस्तै कुनै प्रदेशको प्रदेश प्रमुखको पद रिक्त भएको अवस्थामा प्रदेश प्रमुखको नियुक्ति नभएसम्मका लागि राष्ट्रपतिले अर्को कुनै प्रदेशको प्रदेश प्रमुखलाई त्यस्तो प्रदेशको समेत कामकाज गर्ने गरी तोक्न सक्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 3 हेरौँ। प्रश्न नम्बर 3 मा रहेको छ ब्याङ्क तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको काम, कर्तव्य, अधिकार के हुन् लेख्नुहोस् भनेको छ। ब्याङ्क तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको काम, कर्तव्य, अधिकार देखाए बमोजिम रहेको छ, जुन ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार रहेको छ, जसमा 1 नम्बरमा रहेको छ प्रबन्ध पत्र र नियमावलीको अधीनमा रही सञ्चालक समितिबाट प्रदत्त अधिकार प्रयोग गर्ने, सञ्चालक समितिको निर्णय लागू गर्ने र ब्याङ्क वा वित्तीय संस्थाको काम, कारबाही तथा कारोबारको रेखदेख तथा नियन्त्रण गर्ने। त्यस्तै ब्याङ्क वा वित्तीय संस्थाको वार्षिक बजेट र कार्ययोजना तयार गरी स्वीकृतिका लागि सञ्चालक समिति समक्ष पेश गर्ने, ब्याङ्क वा वित्तीय संस्थाको कर्मचारी विनियमावलीको अधीनमा रही आवश्यक जनशक्ति व्यवस्थापन गर्ने, साधारण सभाद्वारा गरिएको निर्णय कार्यान्वयन गर्ने गराउने,
बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 र राष्ट्र बैंकको निर्देशन अनुरूप संस्था सञ्चालन गर्ने र बैंक वा वित्तीय संस्थाको प्रभावकारी आन्तरिक नियन्त्रण एवं जोखिम व्यवस्थापन गर्ने, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 राष्ट्र बैंकको निर्देशन प्रबन्ध पत्र र नियमावलीको अधीनमा रही बैंक वा वित्तीय संस्थाले राष्ट्र बैंक वा अन्य कुनै निकायमा पेश गरेको विवरण, कागजात, निर्णय आदि यथासमयमा पेश गर्ने, निक्षेपकर्ता, शेयरधनी तथा बैंक वा वित्तीय संस्थाको उच्चतम हित हुने गरी सञ्चालन गर्ने, सञ्चालक समितिले निर्धारण गरेको नीति अन्तर्गत रही उच्च व्यवस्थापनका लागि उचित मापदण्ड लागू गर्ने। यो रहेको थियो बैंक तथा वित्तीय संस्थाहरूको कार्यकारी प्रमुखको काम, कर्तव्य र अधिकार। अब जाउँ अर्को प्रश्न नम्बर 4 मा रहेको छ स्थानीय सरकार भन्नाले के बुझिन्छ? नेपालमा स्थानीय सरकारको आवश्यकता लेख्नुहोस्। अहिलेको समयमा एकदमै महत्त्वपूर्ण प्रश्न यो। स्थानीय सरकारको माध्यमबाट शासन भइरहेको समयमा स्थानीय क्षेत्रको शान्ति, सुरक्षा, विकास, प्रशासन लगायत स्थानीय जनताका सबै नियमित कार्य, आकस्मिक कार्य र विकासात्मक कार्य स्थानीय क्षेत्रकै निर्वाचित जनप्रतिनिधिद्वारा सञ्चालन गर्ने संयन्त्रलाई स्थानीय सरकार भनिन्छ। स्थानीय क्षेत्रको प्रशासनिक कार्य, विकासात्मक कार्य र आकस्मिक कार्यहरू स्थानीय तहकै जनप्रतिनिधिद्वारा सञ्चालन गर्ने कार्यालय सञ्चालन गर्ने संयन्त्रलाई स्थानीय सरकार भनिन्छ। स्थानीय सरकार स्थानीय संस्थाबाट गरिने शासन हो जसमा जनताबाट निर्वाचित प्रतिनिधिहरू रहेका हुन्छन्। सार्वजनिक महत्त्वका विषयमा केन्द्रित सरकारको सामान्य नियन्त्रण र निर्देशन भए पनि तोकिएका विषयमा आफ्नो क्षेत्रभित्र स्थानीय सरकारको पूर्ण अधिकार र उत्तरदायित्व हुने गर्छ। केन्द्रीय सरकारले समग्र देश र स्थानीय सरकारहरूबीच समन्वय र नियन्त्रण गर्छ भने स्थानीय सरकारले आफ्नो क्षेत्रभित्र समन्वय र नियन्त्रण गर्दछ। एउटा देशमा केन्द्रीय सरकार एउटा मात्र हुन्छ भने स्थानीय सरकार एकभन्दा बढी पनि हुने गर्छ। नेपालमा हाल सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको सरकार रहेको छ जसमा गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई स्थानीय सरकार अन्तर्गत मानिएको छ अर्थात् स्थानीय तहको रूपमा लिएको छ। वास्तवमा यो नै नेपालको स्थानीय सरकार हो। नेपालमा स्थानीय सरकारको आवश्यकता। स्थानीय सरकार नेपालमा किन चाहियो त? पहिला नभएर पनि भएको थियो भने अब स्थानीय सरकारको माग किन भयो भन्ने कुरा नै हो। केन्द्रीय शासन प्रणालीबाट विगतमा देखिएका समस्या तथा विभेदलाई हटाउनका लागि स्थानीय सरकारको आवश्यक भयो। त्यस्तै स्थानीय जनतामा राजनीतिको व्यवहारिक ज्ञान वृद्धि गर्न, त्यस्तै स्थानीय स्तरमा जनचाहना अनुसारका आवश्यकता पुरा गर्न, त्यस्तै स्थानीय नेतृत्वको विकास गर्न, त्यस्तै स्थानीय तहमा छरिएर रहेको शक्तिलाई एकीकृत गरी परिचालन गर्न, त्यस्तै स्थानीय साधन, स्रोत, सिप, प्रविधि, क्षमता, अनुभवको अधिकतम परिचालन गर्न, त्यस्तै लोकतन्त्रको स्थानीय स्तरदेखि नै संस्थागत विकास गर्न, त्यस्तै स्थानीय स्तरको योजना व्यवस्थापन, योजना पहिचान, तर्जुमा, कार्यान्वयन, प्रतिफल, बाँडफाँडमा स्थानीय निकायलाई नै जिम्मेवार र जवाबदेही बनाउन, शासन व्यवस्थामा जनताको सक्रिय र सार्थक सहभागिता प्रवर्धन गर्न र जनतालाई स्थानीय स्तरमा नै सेवा सुविधा उपलब्ध गराउन, साथै स्थानीय तहबाट नै सुशासनको व्यवस्था गर्न। त्यस्तै प्रश्न नम्बर 5 रहेको छ सामुदायिक स्वास्थ्यको अवधारणा चर्चा गर्दै नेपालमा प्रमुख सामुदायिक स्वास्थ्य समस्या पहिचान गर्नुहोस् भनेको छ, जसको सही उत्तर रहेको छ समुदायका व्यक्तिहरूले समुदायका लागि समुदायमा रहेका स्वास्थ्य समस्या पहिचान गरी, समुदायका व्यक्तिले समुदायका लागि समुदायमा रहेका स्वास्थ्य समस्या पहिचान गरी तिनको समाधान गर्ने, व्यक्तिगत तथा वातावरणीय स्वास्थ्यमा सुधार ल्याउन गरिने क्रियाकलापलाई सामुदायिक स्वास्थ्य भनिन्छ। यसको मूलभूत उद्देश्य समुदायको स्वास्थ्य स्तर उकास्नु हो। व्यक्तिले आफ्नो स्वास्थ्य सुधार गर्न व्यक्तिगत प्रयासबाट मात्रै सम्भव नहुने हुनाले सामुदायिक स्वास्थ्यको अवधारणा अगाडि ल्याइएको हो। त्यसैले समुदायको स्वास्थ्य सुधार गर्न व्यक्ति, परिवार, समुदाय एवं राष्ट्र सबैको संयुक्त प्रयास रहनुपर्दछ। अब सेकेन्ड पार्टमा जाऊँ। नेपालका प्रमुख सामुदायिक स्वास्थ्य समस्या भनेको छ भौगोलिक कठिनाई, जनचेतनाको अभाव, औषधिको अभाव, स्वास्थ्यकर्मीको अभाव आदि जस्ता कारणले नेपालको सामुदायिक स्वास्थ्य विभिन्न समस्याबाट ग्रसित छ। हिमाल, पहाड, तराई सबैमा स्वास्थ्य समस्याहरू रहेका छन्। सहरी क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रमा बढी सामुदायिक स्वास्थ्य समस्या देखिएका छन्। समग्रमा नेपालका प्रमुख सामुदायिक स्वास्थ्य समस्या निम्नानुसार रहेका छन् भनेर अब पोइन्ट वाइज सुरु गऱ्यौँ। जसमा 1 नम्बरमा रहेको छ सरुवा रोग जस्तै झाडापखाला, हैजा, आउँ, जुका आदिको प्रकोप। 2 नम्बरमा रहेको छ शिशु मृत्युदर, बाल मृत्युदर, मातृ मृत्युदर उच्च। त्यस्तै 3 नम्बरमा रहेको छ सन्तुलित भोजनबारे जानकारी नहुनु। सन्तुलित भोजन आफ्नै घरबारीमा हुनु तर त्यसबारे जानकारी नहुँदा सन्तुलित भोजनको कमी हुनु। त्यस्तै कुपोषण बढ्दै जानु, जीवनशैली अस्वस्थकर हुनु, स्वास्थ्य सेवाको कमी हुनु, स्वास्थ्य शिक्षामा कमी हुनु, ग्रामीण बस्तीहरूमा स्वास्थ्य सम्बन्धी दक्ष जनशक्तिको अभाव रहनु, दक्ष जनशक्तिहरू सहर केन्द्रित हुनु,
धूम्रपान, मद्यपान एवं लागू पदार्थको सेवन गर्नेको सङ्ख्या बढ्दै जानु, समग्र स्वास्थ्य सेवा महँगो हुनु, गरिबको पहुँचमा सर्वसुलभ हुन नसक्नु। त्यस्तै प्रश्न नम्बर 6 रहेको छ भ्रष्टाचार नियन्त्रणमा राष्ट्रिय सतर्कता केन्द्रको भूमिका बारे लेख्नुहोस् भनेको छ, जसको उत्तर रहेको छ भ्रष्टाचार जन्य कार्यलाई प्रभावकारी ढङ्गले नियन्त्रण गर्न तथा भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्न प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहने गरी राष्ट्रिय सतर्कता केन्द्र स्थापना गरिएको छ। निजामती सेवाको विशिष्ट श्रेणीको अधिकृत प्रमुख रहने यस केन्द्रले नेपाल सरकारका सबै मन्त्रालय, विभाग, कार्यालय, सार्वजनिक संस्थाबाट सम्पादन हुनुपर्ने कार्यहरू नियमित रूपमा भए नभएको विषयमा सूचना सङ्कलन गर्ने, त्यस्ता निकायबाट नियमित रूपमा हुनुपर्ने कार्य भएको नपाइएमा त्यस्ता निकायलाई सो विषयमा सतर्क गर्दै आएको छ। भ्रष्टाचार नियन्त्रणमा यसको भूमिका निम्नानुसार रहेको छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले प्रचलित कानुन बमोजिम दिएको सम्पत्ति विवरण र आयको अनुगमन गर्ने। भ्रष्टाचार हुन सक्ने स्थान वा काममा नियमित निगरानी राख्ने, छड्के जाँच र अन्वेषण गर्ने, आवश्यक व्यवस्था मिलाउने। त्यस्तै भ्रष्टाचार नियन्त्रण सम्बन्धमा अपनाउनुपर्ने नीति, रणनीति र त्यस सम्बन्धी कानुनमा कुनै सुधार गर्नुपर्ने देखिएमा नेपाल सरकारलाई आवश्यक सुझाव दिने। त्यस्तै भ्रष्टाचार सम्बन्धी कसुरमा अनुसन्धान गर्ने निकाय वा पदाधिकारीबाट भ्रष्टाचार सम्बन्धी आवश्यक विवरण वा सूचना प्राप्त गरी अद्यावधिक गराइराख्ने र भ्रष्टाचार सम्बन्धी प्राप्त कुनै जानकारी सम्बन्धित निकायमा लेखी पठाउने। नेपाल सरकारले तोकेको अन्य कार्य गराउने। प्रश्न नम्बर 7 मा रहेको छ स्थानीय सरकार भन्नाले के बुझिन्छ? नेपालमा स्थानीय सरकारको आवश्यकता सम्बन्धमा लेख्नुहोस् भनेको छ, जसको उत्तर हामीले अगाडि नै प्रस्तुत गरिसक्यौँ। एउटै प्रश्न यहाँ रिपिट भएको छ, जुन हामीले प्रश्न नम्बर 4 स्थानीय सरकार भन्नाले के बुझ्नुहुन्छ, नेपालमा स्थानीय सरकारको आवश्यकता सम्बन्धमा लेख्नुहोस्, त्यही टपिकमा चर्चा गरिसक्यौँ। र यसै सँगसँगै प्रश्न नम्बर 7 सँगसँगै युवा मञ्चको 2078 वैशाखको अङ्क लोकसेवासँग सम्बन्धित प्रश्नहरू र उत्तरहरूको अङ्क विषयगत अङ्क यसै सँगसँगै समाप्त भएको छ र आगामी अङ्कहरू हामी आगामी अङ्क प्रकाशन हुनसाथ लिएर आउने नै छौँ। र यतिन्जेल हामीसँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। साथै यो भिडियो हेरिसकेपछि तपाईँलाई के कस्तो लाग्यो कृपया कमेन्टमा लेखिदिनु होला र आगामी दिनमा पनि यस्तै भिडियोहरू चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै आजको लागि हामी बिदा चाहन्छौँ। हस्त, धन्यवाद।